नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा विशेष गरी सङ्घीय संसदका गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने विषयहरूमा केन्द्रित रहनेछौँ। तर आजको श्रृङ्खलामा भने सरकारले सङ्घीय संसदमा पेश गरेको संविधान संशोधनका विषयमा विशेष चर्चा गर्नेछौँ। भारतले अतिक्रमित गरेको भूभाग समेटेर सरकारले नयाँ नक्सा जारी गरेको छ। नयाँ नक्सा जारी गरे पनि संविधानको अनुसूची 3मा निशान छाप परिवर्तन गराउनका लागि यति बेला सरकारले सङ्घीय संसदमा संविधान संशोधनको प्रस्ताव प्रक्रिया अगाडि बढाएको छ। प्राय प्रतिपक्ष र सत्तापक्षका रूपमा रहेका राजनैतिक दलहरू संविधान संशोधनको यो प्रक्रियामा भने एकमत देखिएका छन्। यो संविधान संशोधन प्रक्रिया कसरी अगाडि बढ्छ, यो विषयमा हामीले तयार पारेको विशेष सामग्री अबको प्रस्तुतिमा। संविधान संशोधनका लागि सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सङ्घीय संसद सचिवालयमा दर्ता गराएको छ। मन्त्री तुम्मा आम्फेले मन्त्री परिषदको निर्णयअनुसार गत शुक्रबार संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। उक्त विधेयकमा नेपालको नक्सा अद्यावधिक गरिएकाले नेपालको निशान छापमा उक्त नक्सा राखिनुपर्ने भएकाले संविधान संशोधन गर्नुपर्ने बेहोरा उल्लेख गरिएको छ। संविधानको अनुसूची 3मा निशान छाप सम्बन्धी व्यवस्था छ। निशान छाप भनेको सरकारको औपचारिक छाप अर्थात् लोगो हो। संशोधन प्रस्ताव पारित भएपछि नेपालको निशान छापमा पनि सरकारले जारी गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा हुनेछ। सरकारले गत साता लिम्पियाधुरा, कुटी, गुन्जवी, नाभी, लिपुलेख र कालापानी सहितका भूभाग समेटेर नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। भारत र नेपालको सिमाना भनेको लिम्पियाधुराबाट झर्ने मूल नदी नै काली नदी हो। काली नदी सिमानामा आउने अनि काली नदी कुन हो त नि भन्दा लिम्पियाधुराबाट झर्ने मूल नदी नै काली नदी हो भनेर प्रष्ट रूपमा त्यो सन्धिमा उल्लेख गरेको छ। त्यसैले त्यो सन्धिको सार्थकता हो। हिजोको हाम्रो सरकारको जुन निर्णय हो त्यो चाहिँ सन्धिले सार्थकता प्राप्त बल्ल गरो भन्छु। अनि आएर बेला बखतका पूरक सन्धिहरू, हाम्रा बेला बखतमा भएका पूरक सन्धिहरू पनि हाम्रा प्रमाण हुन्। अनि हामीले नाप नक्सा गरेका चिजहरू पनि हाम्रा प्रमाणहरू हुन्। त्यसका साथमा नक्सा, जुन नक्सा हामीले 27-26 साल अगाडि नेपालले त्यो तागतै राख्थेन, सामर्थ्य नै राख्थेन। नाप नक्सा तयार गर्ने, नक्सा बनाउने सामर्थ्य नै राख्थेन। त्यो नक्सा इन्डियाले बनाउँथ्यो, नेपालको नक्सा पनि इन्डियाले बनाउँथ्यो। सुगौली सन्धिदेखि त्यो बेलासम्म आउँदा जति पनि नक्सा इन्डियाबाट प्रकाशित भए ती बेला बखतका नक्साहरूले पनि प्रष्ट रूपमा लिम्पियाधुराबाट झर्ने नदी नै काली नदी हो, मूल नदी हो भन्ने कुरालाई स्पष्ट बुझिने गरी हाम्रा नक्साहरू छन्। नेपालको संविधानको धारा 274 अनुसार संविधान संशोधन हुन सङ्घीय संसदको दुवै सदनमा छुट्टा छुट्टै कम्तीमा 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ। अन्य विधेयक जस्तै जुन सदनमा दर्ता भएको हो त्यो सदनले पारित गरेर अर्को सदनमा पठाउनुपर्छ। अरू सामान्य विधेयक जस्तै दुवै सदनको 2/3 बहुमतले पारित गरेर उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश हुने र पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधान संशोधन लागू हुनेछ। संविधानमा व्यवस्था भएको सदनमा पेश भइसकेपछि यो चाहिँ 30 दिनभित्र सार्वजनिकरण गर्ने भन्ने छ। अब त्यो सार्वजनिकरण गर्न 30 दिनभित्र भनेको 30 दिन पुर्याउनु भनेको होइन कि यो चाहिँ 30 दिनभित्रमा जुन दिन हुनसक्छ भन्ने कुरा रह्यो। त्यसपछि अर्को 7 दिन पछि चाहिँ छलफलको लागि पेश गर्ने भन्ने अर्को व्यवस्था त्यसमा रहेछ देखियो। त्यो कानुनी हाम्रो राय लिँदाखेरि त्यो देखियो। अब त्यही आधारमा चाहिँ कि त ती नियमावलीहरूलाई निलम्बन गरेर तत्काललाई निलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई सभामुखज्यूले चाहिँ सभामा त्यही निलम्बन अगाडि जान सक्नुहुन्छ। यदि त्यो भएन भने चाहिँ निर्धारित समयहरूलाई नै आधार बनाएर योभन्दा अघिल्लो पटक भएको संशोधन प्रक्रियालाई आधार मानेर अगाडि बढ्ने अवस्था हुन्छ। र यो चाहिँ छलफल सकिसकेपछि चाहिँ यो चाहिँ मत विभाजनबाट 2/3 साबित गरेर अगाडि बढ्नुपर्ने र संशोधन पारित हुने अवस्था भएको हुनाले त्यही प्रक्रियामै अगाडि जान्छ। अब सर्वसम्मति भयो भने त्यसमा समस्या रहेन र यदि सर्वसम्मत भएन भने चाहिँ मत विभाजनबाट जान्छ। र यो प्रक्रियाको लागि प्रतिनिधि सभाबाट पास भइसकेपछि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा पनि पुनः प्रक्रिया दोहोरिन्छ, तर ती अघि भनेका
म्यादहरू त्यसमा आवश्यक पर्दैनन्, किनभने जुन सभामा पेश गर्ने भने हो त्यही सभाले त्यो कार्य पुरा गर्ने हुनाले माथिल्लो सभामा त्यो उल्लेख नभएर सिधै छलफलमा जान्छ र त्यसलाई चाहिँ 2/3 मतबाटै नै त्यहाँ पनि पारित गर्नुपर्ने हुन्छ। त्यहाँबाट पारित भएर आइसकेपछि चाहिँ यो जुन तल्लो प्रतिनिधि सभामा आइसकेपछि यसलाई सभामुखज्यूले प्रमाणित गरेर अनि राष्ट्रपतिज्यूकोबाट प्रमाणीकरण गर्न पठाइन्छ। सरकारले पेश गरेको संविधान संशोधन प्रस्ताव पहिलो बैठकमा पेश मात्रै गर्ने र त्यसपछिको बैठकमा विधेयकमाथि सामान्य छलफल गर्ने कानुनी व्यवस्था छ। संसदमा सामान्य छलफल भएपछि 72 घण्टाको समय दिएर सांसदहरूलाई विधेयकमाथि संशोधन प्रस्ताव दर्ता खुल्ला गरिन्छ। त्यसपछि सबै संशोधनलाई एकीकृत गरेर सभामुखबाट प्रमाणित गराएर सदनमा छलफलका लागि पेश गर्नुपर्ने हुन्छ। संशोधन प्रस्तावमाथि छलफल गरी बैठकमा प्रतिवेदन प्रस्तुत गर्न सभामुखले विशेष समिति गठन गर्न सक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। अन्य विधेयकहरू संसदीय विषयगत समितिमा छलफलका लागि जान्छन्, तर संविधानको हकमा संसदीय समितिमा जाने व्यवस्था छैन। संसदले नै छिनोफानो गर्नेछ। संविधान संशोधन विधेयक संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जान्छ र राष्ट्रिय सभामा पनि प्रस्ताव प्रस्तुत गर्ने, सामान्य छलफल गर्ने, त्यसमाथि संशोधन दर्ता गराउने, प्रतिवेदनसहित विधेयक पास गर्ने प्रक्रिया प्रतिनिधि सभामा जस्तै हुन्छ। राष्ट्रिय सभाले पनि 2/3 मतले पारित गर्नुपर्छ। प्रतिनिधि सभाबाट पारित विधेयकलाई राष्ट्रिय सभाले जस्ताको तस्तै स्वीकार गरेर पारित गर्न सक्छ र संशोधन पनि गर्न सक्छ। राष्ट्रिय सभाले संशोधन गरेको भए त्यसलाई प्रतिनिधि सभाले स्वीकार गर्नुपर्ने हुन्छ। स्वीकार गरेको खण्डमा पुनः पारित भएर अगाडि बढ्छ र स्वीकार नगरिएको खण्डमा संयुक्त बैठक बसेर टुङ्ग्याउने व्यवस्था छ। गरिसकेपछि तपाईँको त्यो जानकारी चाहिँ 30 दिनभित्रमा चाहिँ तपाईँको सार्वजनिक जानकारी गराउनुपर्छ। सभाले सार्वजनिक जानकारी गराउनका लागि राजपत्रमा अथवा गोरखापत्रमा प्रकाशन गरेर चाहिँ सार्वजनिक जानकारी गराउनुपर्छ र त्यसरी सार्वजनिक जानकारी गराएको कम्तीमा 7 दिनपछि चाहिँ हैन 7 दिनपछि चाहिँ सदनमा त्यो चाहिँ टेबल गर्न सक्छ र 7 दिनपछि टेबल गरेर र त्यो टेबल गरिसकेपछि अनि बल्ल त्यसमाथिको वैचारिक छलफल सुरु हुन्छ र छलफल सुरु भएपछि 72 घण्टे संशोधनको प्रस्ताव तयार हुन्छ र 72 घण्टे संशोधनको प्रक्रिया पुरा भइसकेपछि अनि त्यसपछि छलफल गरेर विचार गरियोस् भनेर निर्णय प्रस्तुत हुन्छ। यसरी हेर्दाखेरि अब 9 गतेबाट चाहिँ तपाईँको 9 गतेबाट कमसेकम चाहिँ तपाईँको 20 दिन कम्तीमा पनि तपाईँको करिब 18-20 दिन जति चाहिँ त्यसले चाहिँ टाइम लिन्छ र त्यो मेच्योर हुने प्रक्रियादेखि लिएर संशोधन गर्ने टाइमको कुरा, बाहिर सार्वजनिक सूचनाको कुरा सबै जोड्दाखेरि चाहिँ र राष्ट्रिय सभाबाट चाहिँ पनि फेरि चाहिँ प्रतिनिधि सभाले पारित गरिसकेपछि राष्ट्रिय सभामा पेश गर्नुपर्छ। राष्ट्रिय सभाले चाहिँ 72 घण्टे संशोधनको टाइम माग्छ र त्यो 72 घण्टे संशोधनको प्रक्रिया पुरा भइसकेपछि चाहिँ अनि बल्ल निर्णय प्रस्तुत गर्छ भन्दाखेरि राष्ट्रिय सभाको निम्ति पनि न्यूनतम 4 दिन चाहिँ आवश्यक पर्छ हैन। गर्दाखेरि 72 घण्टे चाहिँ टाइमले 3 दिन माग गर्छ। अब छलफल गरेर निर्णय गर्नलाई 1 दिन राख्नु पर्यो, गर्दाखेरि न्यूनतम 4 दिन टाइम चाहिन्छ। गर्दाखेरि यतातिरको कोर्स पुरा गर्नलाई करिबन 15 दिन जति टाइम लाग्ने देखिन्छ। प्रतिनिधि सभाको कोर्स पुरा गर्नलाई 15-16 दिन टाइम लाग्ने देखिन्छ। राष्ट्रिय सभाको कोर्स पुरा गर्नलाई अरू 4-5 दिन चाहिँ टाइम लाग्ने देखिन्छ। गर्दाखेरि एराउन्ड चाहिँ 20 दिन जति चाहिँ तपाईँको चाहिँ यो पुरा गर्नलाई, पारित गर्नलाई टाइम लाग्ने देखिन्छ। संसद सचिवालयका अनुसार यी सबै प्रक्रिया पूरा गर्न समय लाग्छ, तर प्रक्रिया पनि पूरा हुने गरी दलहरूबीच सहमति भए नियम निलम्बन गरेर समय छुट्याउने विकल्पमा जान सकिने सचिवालयले जनाएको छ। सभामा प्रस्तुत भएपछि 30 दिन नकुरी तुरुन्तै पनि सार्वजनिक गर्न सकिनेछ। प्रकाशन भएको विधेयक 7 दिनपछिसम्म नपर्खी एकै दिन धेरै बैठक बसेर विधेयक पेश गर्ने र विधेयकमाथि सामान्य छलफल गर्न सकिनेछ। संशोधनका लागि दिइने 72 घण्टाको समय पनि छुट्याउन सकिन्छ। विगतमा पनि यस्ता अभ्यास भएका छन्। एकै दिन एकभन्दा धेरै बैठक बस्दा संशोधनको एकीकृत प्रतिवेदनसहित विधेयक पास गर्ने लगायतका कार्य गर्न सकिन्छ। मत विभाजनका आधारमा प्रस्ताव पारित गरिनेछ।
सचिवालयका अनुसार छिटो गर्ने हो भने पनि एक दिनमा कम्तीमा 3वटा बैठक आवश्यक हुन्छ। प्रतिनिधि सभामा हाल 271 जना सांसद छन्। संविधान अनुसार तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले संविधान संशोधन हुन्छ। त्यसका लागि 180 जना सांसद आवश्यक पर्छ। सभामुख अग्निप्रसाद सापकोटा बाहेक सूर्य चिन्ह लिएर जितेका स्वतन्त्र समेत नेकपामा 174 जना सांसद छन्। काङ्ग्रेसका 2 जना निलम्बित बाहेक प्रतिनिधि सभामा 61 जना छन्। त्यस्तै नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना सांसद स्वतन्त्र हैसियतमा छन्। राष्ट्रिय सभामा भने नेकपा एक्लैको 2/3 छ। सरकारले पनि कूटनीतिक पहल गर्नै पर्छ भनेर अगाडि बढेको छ, वार्ताद्वारै समाधान गर्नुपर्छ भनेर अगाडि बढेको छ। तर यहाँ भित्रको निशानी छापलाई परिमार्जन गर्ने हाम्रो यी भित्रको कुरा भएको कारणले यो विषयमा पनि सबैको सहमति लिएर अगाडि बढ्नुपर्छ। यहाँको जुन खालको एउटा चिन्ता छ यसमा सबैको एकमत भएर अगाडि बढ्दाखेरि हाम्रो राष्ट्रियतालाई जोगाउनको निम्ति हामी एक छौँ, नेपालीहरू एक छौँ भन्ने खालको सन्देश बाहिर जाओस् भन्ने नै हो यहाँको कुरा पनि। त्यसैले यो विषयमा म सरकारलाई र सत्ता पक्षमा रहेको दललाई पनि, यहाँ हाम्रो प्रमुख मुख्य सचेतकहरू हुनुहुन्छ र प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो दलको कुरा राखिरहनु भएको छ र मैले फेरि यो सन्देश त्यहाँ पुर्याउँछु र हाम्रो एकमतको साथ यो संशोधन जुन संविधान संशोधनको कुराहरू छ त्यसलाई अगाडि बढाउनको, पारित गर्नको निम्ति हामी अगाडि बढ्छौँ र अगाडि लाग्छौँ र यहाँको हरेक सुझावहरूलाई म सरकार समक्षमा र म आबद्ध दल छ त्यो दलमा पनि यो कुरा लान्छु। आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रममा उल्लेख भएअनुसार सरकारले उक्त नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको भोलिपल्टै नक्सा सार्वजनिक गरेर आफ्नो घोषणा तत्कालै कार्यान्वयन गरेको थियो। संसदका दुवै सदनमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाउँदै नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा प्रयोग भएको देशको नक्सा पनि संशोधन गर्ने घोषणा गर्नुभएको थियो। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता। तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो। आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। सरकारले नेपालको आधिकारिक नक्सा प्रकाशन गरेसँगै प्रतिनिधि सभाका सदस्यहरूले भारतले अतिक्रमण गरेको लिम्पियातुरा, लेपुले, कालापानी लगायत नेपालको भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय स्वागत योग्य रहेको उल्लेख गरेका छन्। साथै उनीहरूले यसका लागि सरकारलाई संसद र राजनैतिक दलले पूर्ण सहयोग गर्ने समेत प्रतिबद्धता जनाउनुका साथै नक्सा अनुसार काँडे तार लगाउन समेत सरकारलाई सुझाव दिएका छन्। नेपालको संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप, नेपालको नक्सा जे हो, नेपालको सरहदभित्रको सम्पूर्ण जमिन समेटिने नक्सा नभएको स्थितिमा नेपाल सरकारले संविधान संशोधनको प्रयोजनका लागि जुन अहिले अध्यादेश विधेयक दर्ता गरेको छ, त्यो नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता र नेपालको सरहदभित्रको जमिन जोगाउने मामलामा असाध्यै महत्त्वपूर्ण विधेयक हो त्यो, र त्यसलाई हामीले सर्वसम्मतिका साथ पास गरेर जानुपर्छ। स्वागत योग्य कुरा हो होइन, किनभने हाम्रो चाहिँ आफ्नो सोभरेनिटी जुन गुमाइरहेको थियो विगत 65 वर्षभन्दा अगाडि होइन। अब मानव सुगौल थिएनदेखि त 205 वर्ष अगाडिदेखि गुमाएको जुन जग्गा नक्सा थियो, अनकम्प्लिट नक्सा थियो नि, त्यो अपुरो नक्सा, त्यो नक्सालाई पुरो बनाएर जुन चाहिँ ऐतिहासिक काम गर्नुभएको छ सरकारले अनि प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी होइन। अहिले नेपाली जनताले चाहिँ 2/3 बहुमत दिएको पनि त्यसै कारणले हो। र वास्तवमा यो चाहिँ सबभन्दा अरू काम जसोसुकै भए पनि यो असाध्यै उत्कृष्ट काम हो र निश्चित रूपमा हामीले चाहिँ यसको समर्थनमा हामी चाहिँ काम गर्नेछौँ त्यहाँ पार्लियामेन्टमा।
त्यसो त भारतले गत नोभेम्बरमा नेपालको भूमि अतिक्रमण गरी प्रशासनिक तथा राजनैतिक नक्सा जारी गरेसँगै नेपाल र भारतबीच सीमा विवाद बल्झिएको थियो। त्यसयता नेपालले यो विषय उठाउँदै आएको छ भने मिनी पार्लियामेन्ट अर्थात् संसदीय समिति तथा संघीय संसदका दुवै सदनका सुन्ने वा विशेष समयमा सांसदहरूले यो विषय सुल्झाउन सरकारलाई पटक पटक निर्देशन समेत दिँदै आएका थिए। त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन भारत नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु, किनकि लिपुलेख हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेख प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन? यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यस कारण अब समय आएको छ। समग्र इतिहासदेखि हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको, नेपालीहरूको, नेपालका हामी सबैले कहाँ कति कमजोरी गर्यौं त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ। संघीय संसदमा सत्ता र प्रतिपक्षमा विभाजित राजनैतिक दलहरू राष्ट्रियताको पक्षमा एक देखिएका छन्। पछिल्लो समय नेपाल र भारतबीच देखिएको सीमा विवाद समाधानका लागि सरकारले लिएको कदममा साथ दिनुले राजनैतिक दलहरू एकमत छ भन्ने सन्देश दिएको छ। प्रमुख प्रतिपक्षी दलसहित अन्य दलका नेता तथा सांसदहरूले पनि आफ्नो धारणा स्पष्ट गर्दै लिम्पियाधुरा नेपालकै भएको तथ्य सार्वजनिक गरेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा निर्विवाद रूपमा नेपालको भूभाग हो। यो भूभाग भारतीय नक्साबाट फिर्ता गर्ने सन्दर्भमा नेपाल सरकारले गर्ने कुनै पनि कदममा साथ सहयोग समर्थन हुन्छ। सरकार अघि बढोस्, प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाइ छ। यस्तै संविधान संशोधन प्रस्ताव एकमतले पारित हुने विश्वास सत्तारूढ दलले पनि विश्वास लिएको छ। नेपालको भूमि यो तीनवटा विवादित ठाउँ चाहिँ नेपालको हो भन्ने कुरामा कुनै शङ्का गर्ने ठाउँ पनि भएन। विभिन्न प्रमाणले त्यसलाई पुष्टि पनि गरिसकेको र प्रमुख प्रतिपक्षी दलले त्यसको माग पनि सरकारबाट एउटा कूटनीतिक पहलबाट, संवादबाट, वार्ताप्रति अलिक गम्भीर भएर अगाडि बढ्नु पर्यो। त्यसमा प्रमुख प्रतिपक्षी दलको सहयोग रहनेछ भनेर भनिएको अवस्था रहेको छ। पहिलो कुरा, अहिले आएर नक्सा चाहिँ नेपाल सरकारले आफ्नो नेपाल नक्सा प्रकाशित चाहिँ गर्यो, तर नक्सा प्रकाशित गरिसकेपछि फेरि अहिले तेस्रो चरणमा संविधान संशोधनको कुराहरू पनि आइसकेको छ। यो तेस्रो चरणमा आएको छ र तेस्रो चरणमा आउँदै गर्दाखेरि मलाई लाग्छ संविधान संशोधन गर्ने विषयवस्तु त त्यसैमै केन्द्रित रहेको छ। अहिलेको जुन किसिमको संविधान संशोधन गर्ने जुन आधारहरू तय भएको छ, त्यो आधारहरू तय गर्दाखेरि त्यही नक्सामा केन्द्रित भएर संविधान संशोधन भएको छ। र मलाई के लाग्छ भने यो संविधान संशोधन गर्ने विषयवस्तुहरू नेपालको संविधानले वा हाम्रो नियमावलीले केही कार्यविधिहरूलाई पनि तोकेको छ। र सबभन्दा प्रमुख कुरा के हो भने त्यसमा संविधान संशोधन गर्ने भनेको केवल त्यसलाई संशोधन प्रस्ताव टेबल मात्र गरेर हुँदैन। त्यसलाई अन्तिम समयसम्म हामीले प्रस्तावलाई पारित गर्नुपर्ने वा संविधान संशोधनलाई पारित गर्नुपर्ने प्रक्रिया पनि छ र त्यसको लागि 2/3 को आवश्यकता पनि पर्छ संविधान संशोधन गर्ने विषयवस्तु। मलाई चाहिँ यो एउटा राष्ट्रिय हितको विषयवस्तु पनि हो, नेपालको राष्ट्रियतासँग जोडिएको विषयवस्तु पनि हो र यसमा 2/3 भन्दा पनि सर्वसम्मत, किनभने राष्ट्रिय हितको विषयवस्तुहरू, जनताको चाहनासँग जोडिएको विषयवस्तुहरू, मुलुकको राष्ट्रियतासँग सार्वभौमिकतासँग जोडिएको विषयवस्तुहरू र त्यसमा पनि नेपालसँग अत्यन्त बलियो प्रमाणहरू रहेको अवस्थामा मलाई लाग्छ एउटा कूटनीतिक वार्ता गरेर पनि यी सम्पूर्ण आधारहरू जुन तय भयो, नक्सा समेत बन्यो, त्यसको आधारमा एउटा डिप्लोमेटिक डायलग गरेर, कूटनीतिक संवाद गरेर पनि यसको समाधान गर्न सकिन्थ्यो। तर संविधान संशोधनको जुन प्रक्रिया अगाडि बढिसकेको छ, अब यसलाई हामीले 2/3बाट मात्रै पास गर्ने भन्नेसम्म पनि नजाउँ, यसलाई सर्वसम्मतबाट पास गराउनेतिर सरकार तयार हुनु पर्थ्यो। लिम्पियाधुरा, कालापानी र चाहिँ लेखमाथिको अतिक्रमणको प्रश्न उठ्यो।
त्यो विषयमा पटक पटक सरकारको आयोजनामा राजनीतिक दलहरूको बिचमा सर्वदलीय बैठकहरू हुँदै आइरहेको छ र सर्वदलीय बैठकहरूमा सबैमा चाहिँ तपाईँको त्यसमा आम सहमति हुँदै आइरहेको अवस्था हो। सबै दलहरूको बिचमा राष्ट्रिय सहमति हुँदै आइरहेको अवस्था हो र सबैले भनिरहेको अवस्था हो कि अब इन्डियाले एकपक्षीय ढङ्गले नक्सा प्रकाशन गरिसकेको अवस्थामा नेपालले पनि चाहिँ आफ्नो नक्सा चाहिँ दावा गरेर प्रकाशन गर्नु पर्यो। भोलि वार्ताको टेबलमा जाँदाखेरि त मेरो सिमाना यहाँसम्म हो भनेर त क्लेम गरेर त प्रस्ताव त लिएर जानु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो नक्सा तयार गर्ने कुरामा पनि छिटोभन्दा छिटो चाहिँ जारी गर्नु पर्यो भनेर चाहिँ सबै दलहरूले सुझाव दिइरहेको अवस्था हो। त्यस कारणले ती सबै दलहरूको सुझाव परामर्शको आधारमा राष्ट्रिय सहमतिकै आधारमा यो प्रक्रिया अगाडि बढेको भन्ने देखिन्छ। भविष्यमा त्यो सहमतिबाट कोही ब्याग हुनु भएछ भने त त्यो अलग विषय होला। अन्यथा अहिलेसम्मको सन्दर्भमा यो इस्युमा चाहिँ सबैको एउटा आम सहमतिबाटै अगाडि बढेको विषय हो भन्ने लाग्छ। र फेरि पनि तपाईँको कतिपय पक्षहरूको बारेमा अन्तर्कुन्तर छलफल गर्नुपर्ने भयो भने फेरि पनि सरकारले चाहिँ बोलाएर दलहरूसँग छलफल गर्न सक्छ, परामर्श गर्न सक्छ, पार्टीहरू बिचमा छलफल र परामर्श गर्न सक्छ। यो त ओपनै छ र यो जहिलेसुकै पनि त गर्न सक्छ। त्यसो त सरकारले पनि संविधान संशोधनलाई सर्वसहमतिबाट पारित गराउन पहल गरेको छ। कालापानी, लेपुलेख तथा लिम्पियाधुरालाई समेटेर हालै जारी भएको नयाँ नक्सालाई नेपालको निशान छापमा समेट्ने गरी संघीय संसदमा दर्ता भएको संविधान संशोधन विधेयक सर्वसम्मतिका आधारमा पारित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिनिधित्व गर्ने दलहरू समक्ष प्रस्ताव गर्नुभएको छ। सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा राष्ट्रिय सहमति जुटाउने प्रयोजनको लागि थियो। सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता जस्ता विषयहरूमा सिङ्गो राष्ट्र विगतदेखि नै जसरी एकताबद्ध हुँदै आएको छ, यसचोटि पनि त्यही एकताको बलमा हामीले यो विषयलाई टुङ्ग्याउनुपर्छ र सबै राजनीतिक दलहरूलाई यसमा एकताबद्ध भएर प्रस्तुत हुनको निम्ति यो संशोधन प्रस्तावको पक्षमा उभिनको निम्ति आग्रह गर्नुभएको छ। र सँगसँगै सम्माननीय प्रधानमन्त्रीले संविधानमा विभिन्न राजनीतिक दलहरूका आफ्नै खालका रिजर्भेसन्सहरू पनि छन्। हामीले एक खालको सम्झौताको दस्तावेजको रूपमा यो संविधान निर्माण गरेका हौँ। भिन्न भिन्न दलहरूका यसमा कतिपय संशोधन गर्नुपर्छ भन्ने प्रस्तावहरू हुन सक्लान्। त्यसमा हामीले समयक्रममा छलफल गर्दै जानेछौँ। संविधान असंशोधनीय दस्तावेज होइन। हामीले पहिलो संविधान संशोधन 2072 साल मङ्सिरमै गरी पनि सकेका छौँ। आवश्यकता अनुसार यसमा भोलिका दिनहरूमा छलफल गर्दै संशोधन गर्न सकिन्छ। तर अहिले तत्काल गर्नुपर्ने, यसमा धेरै ढिलो पनि गर्न नसकिने विषय भएको हुनाले यसमा चाहिँ अहिले अन्य विषयहरूलाई समावेश नगर्नको लागि उहाँले आग्रह गर्नुभयो। कालापानी विवाद सन् 1952बाट सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका पालामा भारतले नेपालको उत्तरी सीमामा 17वटा सैन्य चेकपोस्ट राख्यो। भारतले सन् 1970मा 16वटा सैन्य चेकपोस्ट हटायो, तर कालापानी क्षेत्रमा हटाएन। यसबारे लामो समयदेखि नेपाली जनता, राजनैतिक दलहरूले आवाज उठाइरहेका छन्। 2030 सालदेखि नै नेपालले कालापानी क्षेत्रमा चासो राख्दै आएको हो। 2055 सालमा तत्कालीन एमाले संसदीय विभाग प्रमुखका हैसियतमा केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन संसदमा छलफलका लागि प्रस्ताव गर्नुभएको थियो। संसदमा विषय प्रवेश गराउने नेता यति बेला प्रधानमन्त्री हुनुहुन्छ। कालापानी सीमा विवाद अहिले पनि ज्यूका त्यौं छ र भारतले अब भूमि हुँदै नक्सा मार्फत नै अतिक्रमणको प्रयास गरिरहेको छ। तर कालापानीबाट भारतीय सेना फिर्ता पठाउन संसदमा प्रस्ताव दर्ता गर्ने नेता ओलीले झण्डै 22 वर्षपछि प्रधानमन्त्री भएकै बेला नेपालले नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेको छ। अवस्था कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरुले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।